प्रधानमन्त्री शेरबहादुर देवार र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता एमसीसी सम्झौतामा सहयोग गर्न देवाको आग्रह नेपाल प्रहरीमा भर्ना खोलेको विरुद्ध रिटमा सर्वोच्चद्वारा अल्पकालीन अन्तरिम आदेश मधेस प्रदेशद्वारा दायर रिटमा संघीय सरकारलाई फागुन 15 गते छलफलका लागि बोलाइयो प्रतिनिधि सभाको आजको बैठक पनि सूचना टाँसेर स्थगित एमसीसी बारे राजनीतिक सहमति नहुँदा बैठक प्रभावित स्थानीय निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा एमाले दर्तापछि एमाले महासचिव पोखरेलद्वारा प्रमुख दलहरूबीचमा आधारभूत सहमतिमा जोड एमसीसी पारित गर्न अमेरिकाले दबाब दिइरहेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको खुलासा नेपाली समाजलाई द्वन्द्वमा लैजाने भएकाले एमसीसी पारित गर्न नहुने तर्क एमसीसी नलिँदा नेपालको अर्थतन्त्रमा सङ्कट आउन सक्ने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाई अमेरिका रिसाए आर्थिक जोखिम बढ्ने विश्लेषण सर्वोच्च सहितका सबै अदालतमा स्वचालित पेशी प्रणाली लागू गर्न सुझाव न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा रहेको समितिले बुझायो प्रतिवेदन सरकारले अबदेखि वैदेशिक रोजगारीमा जाने कामदारहरूको पीसीआर परीक्षण निशुल्क गर्ने हाल सीमित स्थानबाट मात्रै निशुल्क परीक्षणको व्यवस्था चालू आर्थिक वर्षको पहिलो छ महिनामा 59 अर्ब वैदेशिक सहायता परिचालन वैदेशिक ऋणको तुलनामा सहायता कम सराहीको लालबन्दी नगरपालिका 5 का 55 घर दलित परिवारले पाए टिनको छाना भएको घर नयाँ घर पाएसँगै दलित बस्तीमा खुसियाली अहिले देशमा धेरैजसो ठाउँको मौसम धुम्मिँदै पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण आज बेलुकी पख धेरै ठाउँमा पानी पर्ने मौसमविदको भनाई खोटाङमा कोभिड सक्रिय संक्रमितको संख्या 36 झर्यो शुक्रबार थप 5 जनामा संक्रमण मुक्त विभिन्न राजनीतिक दलका कार्यकर्ताद्वारा एमसीसी विरुद्ध शुक्रबार पनि प्रदर्शन एमसीसी मुलुकको हित विपरीत रहेको भन्दै असन्तुष्टि व्यक्त सुन र चाँदीको गहना सहित एक भारतीय नागरिक पक्राउ पर्नेमा 22 वर्षीय सोलार शाह भन्ने राजा शाह पछिल्लो 24 घण्टामा नेपालमा 275 जनामा कोरोना भाइरस संक्रमण पुष्टि 1 जनाको मृत्यु 555 जना संक्रमण मुक्त पासपोर्ट र भिजा बिना नै एक व्यक्ति जहाजसम्म पुगेका घटनामा छानबिन समिति गठन समितिले 7 दिनभित्र प्रतिवेदन पेश गरिसक्नुपर्ने थानकोटमा माइक्रोमा मोटरसाइकल ठोकिँदा 1 जनाको ज्यान गयो ज्यान गुमाउनेमा मोटरसाइकल चालक 26 वर्षका आकाश राणा भट्ट कर्णाली सरकारले विपन्न नागरिकको घर बनाइदिने घर निर्माणका लागि हुम्ला र डोल्पामा 5 लाख र अरू जिल्लामा 4 लाख रुपियाँका दरले उपलब्ध गराइने झापाको शिव सतासी बागलागीमा परि 2 जना घाइते बिजुली सर्ट भएर आगो लागेको र क्षतिको थप विवरण सङ्कलन जारी नेपाल भारत जमुना नाका आजदेखि 60 घण्टा बन्द हुने भारतमा विधानसभाको निर्वाचनका कारण नाका बन्द आज नेपाली बजारमा सुनको मूल्यमा गिरावट प्रतितोला 1000 रुपियाँले घटेर 98000 रुपियाँ कायम ए डिभिजन लिग फुटबलका दुवै खेल 1-1 गोलको बराबरीमा 3 स्टारले बिग्रेडलाई रोक्दा जावला खेल र सङ्कटा पनि अङ्क बाँड्न बाध्य तत्काल हिंसा अन्त्य गर्न रुसी राष्ट्रपति पुटिनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आग्रह कूटनीतिक सम्वादको बाटोमा आउन सबै पक्षलाई मोदीको अपिल युक्रेनको राजधानी किबमा गोली हानाहान गोली हानाहानका आवाज सुनिए पनि क्षतिको विवरण आउन बाँकी